मुख्य कुरा अहिले हामी आत्मशुद्धि, आत्मसुधार, आत्मा नवीकरण, आत्मा अभिवृद्धि चरणबाट अगाडि बढ्दैछ। यो चाहिँ आफैलाई रूपान्तरण गर्ने कुरा हो। यहाँ नारामा तपाईँहरूलाई पनि अब त धेरै राम्रोसित त्यो जानकारी भइसकेको छ कि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेपछि त्यो विशेष रूपान्तरण अभियानमा चाहिँ यी सबभन्दा पहिला हामीले आफैलाई बदल्नुपर्छ। आफैलाई बदल्नका लागि मैले चारवटा शब्दमा त्यसलाई संक्षेपीकरण गरेँ। के गरेँ? आत्मशुद्धि, आत्मा सुधार, आत्मा नवीकरण, आत्मा अभिवृद्धि। अब यसमा यहाँ कमरेडहरूले भनिसक्नु भएको छ, पार्टी चलायमान भएको छ, गतिशील भएको छ, जनमुखी हुँदै गएको छ, अनि त्यसका साथसाथै सरकारले अहिले गरेका सुशासनको पक्षमा गरेका दैनिक सेवा प्रवाहमा गरेका कामहरू, भ्रष्टाचार नियन्त्रणमा गरेका चाहिँ कामहरू, कानुन निर्माणमा गरेका कामहरू, सबै कामहरूको प्रचार पनि गर्ने, स्वामित्व पनि लिने कुरा भइरहेको छ। अर्को सबैभन्दा महत्त्वपूर्ण यो अभियानले के गरेको छ भने, प्रिय पत्रकार मित्रहरू, पार्टीभित्र देखिएका अन्तर्विरोधहरू, जबसभित्र देखिएका अन्तर्विरोधहरू, यो मुक्ति मोर्चाहरूमा देखिएका अन्तर्विरोधहरू क्रमशः हल हुँदै गएका छन्। ठुला ठुला अन्तर्विरोधमा धेरै चाहिँ हाम्रा जिम्मेवार कमरेडहरू केन्द्रित भएर लाग्नुभयो। आज जस्तो युवा विद्यार्थीहरूमा रहेका अन्तर्विरोध हल भएको छ र अब काममा जाने परिस्थिति निर्माण भएको छ, अन्य सबैतिर भएछ। यो सबभन्दा हाम्रा लागि सुगत सुखद पक्ष छ। अब त्यस्तै गरी हाम्रो अर्को लक्ष्य के थियो भने, जनताको पहल कदमी बढाउने, जनताको सृजनशीलतालाई चाहिँ जनताकै हितमा परिचालन गर्ने, जनताको उत्साहलाई बढाउने, आत्मविश्वासलाई बढाउने भन्ने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यमा हामी बडो चाहिँ उत्साहवर्धक रूपमा अगाडि बढेका छौँ। अब म धेरै लामो नभनिकन यो हाम्रो अब सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ त, यसमा हामी के गर्छौँ त भन्दाखेरि, यसमा पनि म बुँदामा भन्छु, हाम्रो पहिलो वैचारिक पुनर्गठन हो, दोस्रो हाम्रो साङ्गठनिक पुनर्गठन हो, तेस्रो हाम्रो यो राजनीतिक पुनर्गठन हो, चौथो हाम्रो चाहिँ यो सांस्कृतिक पुनर्गठन हो, र हाम्रो विचार नीति, विचार दृष्टिकोण नीति कार्यक्रम योजनाका बारेमा जनतालाई तलैसम्म हामीले बुझाउने कुरा भयो। र यसमा अब हाम्रो यो समाजवाद उन्मुख राज्य व्यवस्था बनेको छ, त्यसो भनिसकेपछि अबको हाम्रो समाजवादी क्रान्तिको आधार कसरी तयार पार्ने त भन्दाखेरि, हामीले चार आधुनिकरणको बारेमा जनतामा चाहिँ सम्प्रेषण गर्ने हामीले लक्ष्य लिएका थियौँ। ती चार आधुनिकरण भनेको के हो भने, पहिलो कृषि, कृषिको बारेमा नेपालमा कृषिको सम्बन्धमा मैले धेरै भनिरहनु पर्दैन, बरु कृषिमा हामीले गर्नुपर्ने खोज अनुसन्धान, कृषिमा दिनुपर्ने जोड, त्यसमा गर्नुपर्ने आधुनिकरणका कुराहरू कमी भएका थिए, र अहिले हामीलाई त्यो कमीको गहिरो गरी महसुस भएको हुनाले हामीले कृषिमा सर्वाधिक बढी जोड दिएका छौँ। दोस्रो उद्योग धन्दा, यो एकदम एकअर्कासित अन्तर सम्बन्धित छ। उद्योग धन्दा, उद्योग धन्दा भनेपछि मैले भनिरहनु पर्दैन, कृषिले उत्पादन गर्छ, धेरै ठुलो मात्रामा उत्पादन गर्छ, र त्यसका साथसाथै कृषिले मात्रै त पुग्दैन, जब देशमा औद्योगिकरण मात्रै होइन, उद्योग धन्दाको आधुनिकरण हुँदैन तबसम्म देश चाहिँ समृद्ध बन्न सक्दैन। किनभने अहिले सरकारले के नारा दिएको छ त भन्दाखेरि, सामाजिक न्यायसहितको सुशासन र समृद्धि भनेको छ। त्यो समृद्धि हासिल गर्नका लागि उद्योग धन्दा दोस्रो, तेस्रोमा राष्ट्रिय सुरक्षा। राष्ट्रिय सुरक्षाको कुरा गर्दाखेरि अहिले वास्तवमा इतिहासकै असाध्य जटिल र पेचिलो स्थितिमा हामी पुगेका छौँ। त्यसकारण यो राष्ट्रिय सुरक्षाको सवालमा पनि हामीले चाहिँ अब आफू पनि प्रशिक्षित हुने, आफूले पनि अध्ययन गर्ने, जनतालाई पनि चाहिँ अध्ययन गर्न प्रेरित गर्ने, किनभने यो देश भनेको चाहिँ पहिला चाहिँ भूगोल मात्रै भन्ने ठानिन्थ्यो, देश भनेको चाहिँ मुख्य त जनता हो, जनता यो नेपालीहरूको देश हो नेपाल, र नेपालीहरूले नै यसको चाहिँ रक्षा गर्न सक्छन्। त्यसकारण यी कुराहरूमा
जनताबाट सिक्ने जनतालाई सिकाउने जनतालाई चाहिँ अहिलेको परिस्थितिकै बारेमा जानकारी दिने अर्को तेस्रो कुरा थियो चौथो कुरा हाम्रो के छ त भन्दाखेरि विज्ञान तथा प्रविधि विज्ञान र प्रविधिको कुरा गर्दा मैले पहिला पनि भनेको छु अहिले छोटोमा भन्न चाहन्छु विज्ञान आज किन जिउँदो छ आविष्कार भएको हुनाले एकपल्ट प्रिय मित्रहरू कल्पना गरौँ यदि आविष्कार हुँदैन थियो भने विज्ञान हुँदैनथ्यो विज्ञान बाँच्दैनथ्यो विज्ञान बाँचेको छ आविष्कार भएको हुनाले ठिक त्यस्तै गरी विचारको विकास हुँदैन भने विचार समाप्त हुन्छ अहिले तपाईँहरूले ख्याल गर्नुभएको होला प्रिय पत्रकार मित्रहरू वास्तवमा यस्तो भाष्य निर्माण गर्न कोसिस गरिँदैछ अहिले दर्शन जनताले दर्शन खोजेका छैनन् सिद्धान्त खोजेको छैन राजनीतिक धेरै खोजेको छैन भन्ने जस्ता चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ यो सरासर गलत कुरा हो विचार बिना यो दुनियाँ अगाडि जान सक्दैन त्यसकारण यसलाई हामी दृढतापूर्वक खारेज गर्दै विचारको विकासमा पनि हामी लागेका छौँ त्यस अर्थमा यो विज्ञान र प्रविधिको विकास हो अब म कहाँ जोड्न चाहन्छु भने हाम्रो केन्द्रीय समितिले गरेका दुईटा धेरै ठुला निर्णयहरू ती चाहिँ ऐतिहासिक कोसे ढुङ्गा भनेको पनि हुन्छ माइल स्टोन भन्ने गर्छौँ हामी अङ्ग्रेजीमा ती दुईटा निर्णय भनेको चाहिँ विधान सम्मेलन र विशेष महाधिवेशन विधान सम्मेलन हामीले किन भन्यौँ त भन्दाखेरि वास्तवमा विधि को विकास गर्नु नितान्त आवश्यक छ विधि को राम्रोसित विकास नहुँदाखेरि विधि पद्धति प्रक्रिया मापदण्डलाई चाहिँ कडाइपूर्वक पालन गर्नका लागि अब हाम्रो विधान सम्मेलनसम्म एउटा बहस अगाडि जान्छ यो बहसलाई अगाडि लाँदै गर्दाखेरि हामी विधान सम्मेलन गर्छौँ पार्टी सङ्गठन कस्तो हुन्छ कस्तो विधि प्रक्रिया त्यहाँ अप्नाइन्छ भनेर चाहिँ हामी त्यहाँ विहङ्गम छलफल गर्छौँ जब हामी विधान सम्मेलन गर्छौँ अहिले हामी बहस गर्छौँ बहस गर्दैछौँ विधान सम्मेलन भएपछि महान बहसको प्रक्रिया अगाडि बढाउँछौँ र त्यो महान बहसको प्रक्रियाले हामी एउटा नयाँ विचारको विकास गर्छौँ नयाँ विचारको विकास गर्नका लागि विश्व दृष्टिकोणका लागि पनि हामी योगदान गर्छौँ र राष्ट्रिय दृष्टिकोण निर्माण गर्छौँ अहिले विश्व दृष्टिकोण बन्दै त छ धरतीका महामानवहरू ती चाहिँ ठुला ठुला दार्शनिकहरू ती विधिवेत्ताहरू इतिहासविद्वेत्ताहरू सबै यी विश्व दृष्टिकोण निर्माणमा लागिरहेका छन् तर प्रिय पत्रकार मित्रहरू त्यो जनतासम्म आइपुगेको छैन जनताले देख्ने बुझ्ने गरी त्यो आइपुगेको छैन र मान्छेहरू के ठान्छन् त भन्दाखेरि यो दर्शन भन्ने कुरा सीमित बौद्धिक मात्र मान्छेले मात्रै बुझ्ने कुरा भन्छन् होइन त्यो किमार्थ गलत कुरा हो दर्शन जनताले बुझ्नुपर्छ र दर्शनको जन्म पनि दर्शनको विकास पनि जनताद्वारै हुन्छ किनभने सही विचार कहाँबाट आउँछ आकाशबाट खस्छ होइन धरतीबाट उम्रन्छ होइन जनताबाटै आउँछ त्यसकारण मैले पहिला पनि भनेको छु अहिले के भन्छु भने हामीलाई अहिले असाधारण खालको चाहिँ शक्ति चाहिएको छ असाधारण खालको ऊर्जा चाहिएको छ त्यसकारण हामी त्यो शक्ति आर्जन गर्नका लागि जनतामा जाँदैछौँ र फेरि पनि म जोड दिएर भन्छु जुन पार्टीले जनताको मन जित्छ उसले विजय हासिल गर्छ जब जनताको मन दुख्छ त्यति बेर देश नै चाहिँ समाप्त हुन नै सक्छ त्यसकारण हाम्रो चाहिँ कम्युनिस्ट पार्टीको मार्गनिर्देशक सिद्धान्त भनेको चाहिँ के हो जनतासितै जाने जनतासितै जनताका दुःख सुखमा सहभागी हुने जनताका कुराहरू सुन्ने अहिले वास्तवमा भन्यो भने हामी धेरै भाषण गरिराखेका छैनौँ अहिले तपाईँहरू भन्नुहुन्छ भने यहाँ कमरेडहरूले भन्नुभयो विभिन्न खालका सृजनात्मक कामहरू भइरहेका छन् कतै चाहिँ सफाइका काम भइरहेका छन् कहीँ साहित्यिक कार्यक्रम भइरहेका छन् कहीँ प्रशिक्षण कार्यक्रम भइरहेका छन् कहीँ समाजवादी प्रतिस्पर्धाका चाहिँ कामहरू भइरहेका छन् अझ मलाई अलि थप भन्नुहुन्छ तपाईँहरू भनेदेखि हाम्रा 10 प्रदेश छन् ती 10 प्रदेशका बिचमा चाहिँ एउटा समाजवादी प्रतिस्पर्धाको झल्को आउन थालेको छ म पछि पर्छु कि म चाहिँ अब चाहिँ नयाँ नयाँ खालका कार्यक्रमहरू ल्याउन पछि पर्छु कि भन्ने खालका कुरा भइरहेको छ र मलाई चाहिँ अहिले यो 10 प्रदेशको रिपोर्ट र जिल्ला जिल्लाको रिपोर्ट सुन्दाखेरि चाहिँ निकै चाहिँ आत्मविश्वास बढेर गएको छ र अध्ययनमा पनि रुचि बढ्दै गएको छ अध्ययनले चाहिँ मनलाई शक्ति दिएको अनुभूति गरेका कुराहरू चाहिँ रिपोर्टमा आइरहेका छन्
त्यसै गरी अध्ययनले चाहिँ प्रेरणा दिइरहेको कुरा आइरहेको छ अध्ययनले चाहिँ एउटा नैतिक बललाई चाहिँ उजागर गरेको कुरा आइरहेको छ त्यसकारण यो चाहिँ बहुआयामिक ढंगले अगाडि बढिरहेको छ अब अर्को अलिकति आजको दिन भनेको चाहिँ अर्को हिसाबले पनि धेरै महत्त्वपूर्ण दिन हुन गएको छ र यसै सन्दर्भमा तपाईहरुसित भेटघाट गरौँ भनेर पनि यो कार्यक्रम राखिएको हो हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री अनि त्यसपछि शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता गणतन्त्र नेपाल हैन संहिता गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी यी मैले भनिरहनु पर्दैन त्यसको स्थापित गर्नका लागि भनौं न अद्वितीय खालको भूमिका खेलेको चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री ज्यू आज संयुक्त राष्ट्रको महासभामा भाग लिन जाँदै हुनुहुन्छ संयुक्त राष्ट्रमा चाहिँ धेरै कार्यक्रममा उहाँले भाग लिनुहुन्छ ती सबै कार्यक्रमको अहिले उल्लेख गर्नु भन्दा नि सबैभन्दा मुख्य मुख्य कार्यक्रमको बारेमा म जानकारी दिन चाहन्छु सबभन्दा मुख्य कुरा शान्ति प्रक्रिया भनेको चाहिँ यो नेपालको मौलिक हो र यस्तो छ कि प्रिय पत्रकार मित्रहरुको चार चोटी सम्म निर्वाचन भइसकेपछि एक प्रकारले भने भने त्यो त अब कानूनले निश्चित गर्न मात्रै बाँकी हो कि त्यो शान्ति प्रक्रिया त सफल भइसक्यो शान्ति प्रक्रिया सुरु भइसकेपछि चारवटा निर्वाचन भइसक्यो यो चान्चुन सफलता हो यो धेरै ठूलो सफलता हो तर फेरि यति ठूलो सफलता हुँदा हुँदै सेना समायोजन भइसक्यो अरु धेरै काम भइसक्यो तर पनि यसलाई चाहिँ निष्कर्षमा पुर्याएर भनौं एक प्रकारले घोषणा गर्न बाँकी छ त्यो घोषणा गर्नका लागि चाहिँ विभिन्न चाहिँ खेलहरु भइरहेका छन् विभिन्न खालका चाहिँ समस्याहरु आइरहेको छ र यो शान्ति प्रक्रिया टुंगोमा पुर्याउन मुख्यतः राष्ट्रिय परिस्थिति नै चाहिँ अनुकूल बनाउनु पर्छ त्यसमा अन्तर्राष्ट्रिय समुदायको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ त्यसकारण उहाँले एक त यहाँ गर्नुपर्ने कामको प्रतिबद्धता जनाउनु हुनेछ दोस्रो चाहिँ विश्व समुदायलाई अपील गर्नु हुनेछ हामीले मौलिक रूपमा हाम्रो आफ्नो विशेषता सहितको चाहिँ शान्ति प्रक्रिया अगाडि बढाइरहेका छौ यसमा निष्कर्षमा पुर्याउन यसलाई चाहिँ शान्ति प्रक्रिया टुंगोमा पुग्यो भनेर चाहिँ घोषणा गर्नका लागि तपाईहरुको सहयोग चाहिन्छ भनेर उहाँले त्यसमा अपील गर्नु हुनेछ मलाई लाग्छ धेरै राम्रोसित उहाँले अपील गर्नुहुन्छ उहाँले सधैं यो भनिरहनु भएको छ अर्को कुरा जलवायु परिवर्तनको असर र प्रभाव बारे मैले भनिरहनु पर्दैन कति बेला चाहिँ पानी पर्छ कति बेला मलाई त कस्तो लागिरहेको छ भने तपाईहरुलाई त्यही लागिरहेको होला यो कहिलेकाहीँ असह्य गर्मी हुन्छ कहिलेकाहीँ अलि शीतल भएको जस्तो पनि हुन्छ पानी पर्ने सुक्खा हुने यी सबै जलवायु परिवर्तनका असर र प्रभाव हुन् हामी त्यसबाट धेरै नै चाहिँ पीडित छौँ जस्तो अब मेलम्चीमा पहिला आएको मनाङमा आएका कुराहरू अनगिनत तपाईहरुलाई थाहा छ मैले त यसको यस बारेमा पनि त्यहाँ छलफल हुन्छ भनेर तपाईहरुलाई जानकारी दिन खोजेको त्यस्तै गरी चाहिँ यो लिस्ट डेभलपमेन्ट कन्ट्री अल्प विकसित राष्ट्रहरूको अहिले चाहिँ नेपाल चाहिँ अध्यक्ष छ त्यो अध्यक्ष भएकै कारणले चाहिँ उहाँले त्यहाँ जानै पर्ने थियो र जान लाग्नु भएको छ त्यसको अध्यक्षता गरेर अब चाहिँ विश्व समुदायको ध्यान खिच्ने हाम्रो विकास निर्माण आर्थिक प्रगति हाम्रा सरकारका योजनाहरू यी सबैका बारेमा उहाँले त्यो अध्यक्षको हैसियतले विश्व समुदायकै ध्यान आकर्षित गर्ने गरी त्यो बैठकलाई सम्बोधन गर्नुहुन्छ र बैठकमा चाहिँ निर्णय र निष्कर्ष निकाल्नका लागि पहल कदमी गर्नुहुन्छ नेतृत्व गर्नुहुन्छ भन्ने अर्को कुरा अब साइडलाइन वार्ताहरू पनि हुन्छन् त्यहाँ सबै देशहरूसित हुन्छ सबै देशका चाहिँ त्यहाँ राष्ट्रप्रमुखले प्रतिनिधित्व गरेर गएको छ भने राष्ट्र प्रमुखहरूसित त्यस्तै गरी अरू प्रतिनिधिहरूले प्रतिनिधित्व गरेका छन् भने अरूहरूसित र मुख्य त फेरि सार्क देशका चाहिँ सरकार प्रमुखहरूसित चाहिँ मलाई लाग्छ मलाई के आशा छ भनेदेखि ब्रेकफास्ट मिटिङ पनि हुनसक्छ अब त्यसै गरी चाहिँ अब अर्को के छ त भन्दाखेरि अब यो असाध्यै छोटो समय भएको हुनाले नेपाल फर्केर आएर चीन जान समयले दिएन त्यस्तो परिस्थिति निर्माण भयो कि संयुक्त राष्ट्रको
महासभामा जानुपर्ने कुराको मैले सविस्तार चाहिँ कुरा गरिहालेँ त्यसको कति महत्त्व छ भनेर त्यसो भएको हुनाले त्यो समयको चाहिँ पाबन्दीले गर्दा उहाँ चाहिँ अमेरिकाबाट सिधै चीन जानुपर्ने भयो अब यस्तो चलन अहिले पछिल्लो चरणमा चल्दै पनि आएको छ र त्यस्तो हुँदै गएको छ बढी बढी देशका चाहिँ सरकार प्रमुखहरू राष्ट्र प्रमुखहरू त्यसरी जाने गरेको छ र त्यस अर्थ उहाँ जाँदै हुनुहुन्छ त्यहाँ जाँदाखेरि चाहिँ अब वास्तवमा विकास निर्माणको कुरा गर्दाखेरि हिल्सा सडक निर्माणको कुरा अर्नीको राजमार्गको स्तर उन्नति किमाथाङका नाका त्यसै गरी यी कोरला नाका मुस्ताङको हो यो चाहिँ त्यसै गरी ट्रान्समिसन लाइन केरुङ किमाथाङका एग्रो बेस्ड इन्डस्ट्रियल पार्क ट्रेड एग्रिमेन्ट व्यापार वाणिज्य लगायतका यी त मैले मुख्य मुख्य कुरा भनेको हो धेरै यी चाहिँ विहङ्गम र विस्तारपूर्वक अन्तर्क्रिया भइरहेको छ सबभन्दा पहिला त शीर्ष नेताहरूसित चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले छलफल गर्नुभयो त्यसपछि सबै गठबन्धनका नेताहरूसित चाहिँ छलफल गर्नुभयो त्यसपछि चाहिँ विज्ञ विशेषज्ञहरू पूर्व राजदूतहरू पूर्व परराष्ट्र मन्त्रीहरूसित सबैसित छलफल गरेर विहङ्गम विस्तृत छलफल गरेर चाहिँ एउटा चीनसितको सम्बन्धलाई अर्को उचाइमा पुर्याउने गुणात्मकता दिने हामी सबैलाई थाहा छ चीन चाहिँ सधैँदेखिको चाहिँ असाध्य घनिष्ठ मित्र हो र मलाई यो तयारी देख्दा के लाग्छ त भन्दाखेरि हामी चीनसितको सम्बन्धमा एउटा नयाँ आयाम थप्ने छौँ हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा त्यो हुनेछ भन्ने मलाई लाग्छ अब त्यसको साथसाथै अब तपाईँहरूलाई जिज्ञासा होला बिआरआई पहिल्यै सम्झौता भएको चाहिँ प्रोजेक्ट हो र बिआरआईको फ्रेमवर्कमा सबैको सहमति छ र अब त्यसमा कसरी निष्कर्षमा पुग्ने भन्ने बारेमा त अहिले पनि गृह कार्य चलिरहेको छ उहाँले उड्ने बेलासम्म पनि सबैसित सहमति कायम गर्ने र एउटा साझा दृष्टिकोण राष्ट्रिय दृष्टिकोण बनाएर अगाडि बढ्ने सोच बनाइराख्नु भएको छ र फेरि चीन भ्रमणको त अबको करिब पाँच दिनपछि होइन पाँच दिनपछि नै हुन्छ त्यति बेरसम्म पनि यसलाई अझ समृद्ध दृष्टिकोण बनाउनका लागि चाहिँ गृह कार्य भइ नै रहन्छ जस्तो लाग्छ मैले संक्षिप्तमा यिनै कुरा राखेँ अब तपाईँहरूको प्रश्नमा केन्द्रित हुन म चाहन्छु सबभन्दा अहिले यो प्रश्नका लागि पनि धन्यवाद अहिले सबैभन्दा यो समस्याको रूपमा अगाडि आएको चाहिँ यो विदेश रोजगारीका लागि युवाहरू विदेश जाने क्रम चाहिँ गुणात्मक ढङ्गले बढेको छ यो नै समस्या मुख्य हो र अहिले तपाईँहरूले सुन्नु पनि भएको होला म चाहिँ युवाहरूलाई देशमै राख्ने उपायहरूको खोजीमा छु र देश बाहिर गएकाहरूलाई नि फर्काउने के उपायहरू हुनसक्छन् मेरो ध्यान त्यसमा चाहिँ सबभन्दा बढी केन्द्रित भएको छ भनेर भन्नुभएको छ र हामी पनि पार्टीमा यो चाहिँ विदेश जानेहरूको समस्या अथवा यसलाई चाहिँ ब्रेन ड्रेन भनौँ कि युवा पलायन भनौँ कि रोजगारीका लागि विदेशमा जाने भनौँ यो चाहिँ धेरै गम्भीर समस्याको रूपमा खडा भएको छ अहिले वास्तवमा भन्नुहुन्छ भने गाउँमा खास गरी यो हामीले अभियान सञ्चालन गर्दाखेरि पनि ती कुराहरू असाध्य धेरै खड्किएका छन् यो अब राष्ट्रिय समस्याकै रूपमा अब पार्टीहरू पनि यसमा गम्भीर हुनुपर्छ र हाम्रो पार्टी त गम्भीर छ नै किनभने अब वास्तवमा बलबुद्धि भएका होइन अलिकति ऊर्जा र स्टामिनाले चाहिँ उत्प्रोत भएका युवाहरू बाहिर गएपछि हामीले उनीहरूलाई रोक्ने र बाहिर गएकालाई नि ल्याउन सकेनौँ भने यो समृद्धिको कुरा गर्नु चाहिँ निरर्थक हुन्छ र हामी अहिले अब ठ्याक्कै एक दुई तिन यसरी गर्नुपर्छ भन्ने निष्कर्षमा त पुगिसकेका छैनौँ तर राष्ट्रिय एजेन्डाको प्राथमिकतामा चाहिँ यो छ म यति कुरा यसमा भन्न चाहन्छु
अब शान्ति प्रक्रियामा सबैसित चाहिँ हामी गम्भीर ढंगले चाहिँ कुराकानी गर्दै छौं जस्तो शान्ति प्रक्रिया टुंगोमा पुर्याउनु चाहिँ यो त राष्ट्रिय समस्या हो नि साझा सवाल हो नि कुनै पार्टी विशेषको सरकार विशेषको नेता विशेषको होइन यो त एक प्रकारले भन्नु भने अहिले सम्म 62 मा सुरु भएको 80 भइसक्यो 18 वर्ष लागि सक्दाखेरि पनि यो निष्कर्षमा पुर्याउन नसक्नु त राष्ट्रिय रूपमा त यो कमजोरीको कुरा पनि हो त्यसकारण यसलाई हर हालतमा टुंगोमा पुर्याउन पर्छ भनेर हामी चाहिँ यसलाई पनि एक नम्बरमै राखेर अब सबैसित अन्तरक्रिया छलफल सबभन्दा बढी समय सायद सम्माननीय प्रधानमन्त्री ज्यूले चाहिँ यसैमा खर्च गर्नुभएको छ यसैका लागि अरु जे जे सहमति गर्नुपर्छ सबै सहमति गरेर सबैसित खास गरी यहाँ तीनटा भनौँ न अहिले सत्तारूढ हाम्रो पार्टी नेकपा माओवादी केन्द्र त्यसपछि नेपाली काङ्ग्रेस त्यसपछि नेकपा एमालेको बिचमा सहमति हुने र सबै पार्टीहरूका बिचमा सहमति गर्नका लागि यी भरमग्दुर कोसिस भइरहेको छ र यो चाहिँ हर हालतमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुको चाहिँ अब विकल्प छैन ढिला गरियो भने यही कुराले चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय साख नराम्रोसित गिर्नेछ भन्ने कुरामा हामी सचेत छौँ अब सरकारलाई सुझाव त छ अब यो थालेका कामहरू चाहिँ दृढतापूर्वक अगाडि बढाउनुपर्छ जस्तो यो चाहिँ अहिले अनुसन्धानको प्रक्रियाहरू छ ललिता निवासको कुरा छ भ्रष्टाचार विरोधी अभियानहरू अब मिटर बेजीहरूलाई कारवाही गर्ने कुराहरू अनि त्यसपछि त्यो बनेका कानुनहरू दृढतापूर्वक लागू गर्नुपर्छ भन्ने कुरामा छ त्यसै गरी चाहिँ अब यो सुन काण्डमा चाहिँ राम्रो छानबिन गर्नुपर्छ अरू आएका कुराहरू पनि सरकारले बोलेका कुराहरू नबिर्सिकन चाहिँ दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ भन्ने खालका सुझावहरू आएको छ अब अघि नै चाहिँ यहाँ कमरेडहरूले नै भन्नुभयो अब जनताहरूलाई जनताहरूको चाहिँ हामीप्रति गुनासो के छ भने हिजो जनयुद्धको बेलामा चाहिँ हाम्रै साथ सहयोगले चाहिँ त्यति ठुलो सफलता हासिल भयो जनयुद्ध शान्ति प्रक्रियामा आएपछि हामीसितको भेटघाट उठ बस हामीसित होइन अर्कै वर्गसित भयो भन्ने पनि गम्भीर हामीलाई चाहिँ हामीप्रति गुनासो छ त्यसलाई हामीले विनम्रतापूर्वक स्वीकार गरेका छौँ र हामी मैले अघि नै भने हामी रूपान्तरणको चाहिँ सङ्कल्पसहित अगाडि बढेका छौँ त्यसै गरी अब यो पार्टी एकताको कुरा चाहिँ अब कामका शाखाहरू धेरै छन् र फेरि मुख्य नेतृत्वले नै त्यसमा चाहिँ अलिकति समय दिनुपर्ने हुन्छ त्यो समय दिन नसक्दाखेरि पार्टी एकता चाहिँ अलि सुस्ताएको हो कि जस्तो भएको छ तर पार्टी एकता गर्नुको विकल्प छैन किनभने अब हिजोको माओवादी धाराकाको त एकता गर्नुपर्छ पर्छ अहिले जुन खालको चाहिँ राष्ट्रियताको सवालमा भू राजनीतिको सवालमा जुन खालको चाहिँ जटिलता पिचिलोपन देखा परिरहेको छ नि त्यसका लागि पनि अब जनतामा चाहिँ जनताको विश्वास आर्जन गर्ने र एउटा शक्तिशाली पार्टी निर्माण गरेर पार्टी एकताबद्ध भएर अगाडि बढ्ने कुराको चाहिँ इतिहासको सबैभन्दा बढी जरुरत यति बेला छ त्यसकारण पार्टी एकता केही समय अरू कामको कारणले गर्दाखेरि चाहिँ अलि सुस्ताएको जस्तो भएको छ मलाई लाग्छ अहिले यो संयुक्त राष्ट्र संघको भ्रमण त्यसपछि चिनको भ्रमणपछि यो फेरि कार्यसूचीको प्राथमिकतामा आउँछ अब यो विधान सम्मेलन पहिलो भएको हुनाले मैले बढी व्याख्या गरिन् राष्ट्रिय महाधिवेशन के अरे विशेष महाधिवेशनको त झन् मैले भने नि महान बहस यति हामी विहङ्गम बहस गर्छौँ कि हामी दुनियाँलाई चाहिँ विचारको विकास नेपालबाट पनि हुनसक्छ भन्ने खालको चाहिँ एउटा शक्तिशाली सन्देश दिने गरी हामी बहस अगाडि बढाउँछौँ मैले अघि नै भने नि दर्शन खोजेको छैन जनताले विचार खोजेको छैन सिद्धान्तले खोजेको छैन भने त्यो त हामीले महसुस गरेर त्यसो भनेको हो कि जसले यो महसुस गर्छ त्यसले नै चाहिँ सबभन्दा बढी मेहनत गर्नुपर्छ म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने हामी विचारको बहसलाई अगाडि बढाउँछौँ राष्ट्रिय अन्तर के अरे विश्व दृष्टिकोण निर्माण हुँदै गर्दा ती महामानवहरूले अगाडि बढाइरहेका छन् तिनीहरूलाई पनि सहयोग पुग्ने
त्यो विश्व दृष्टिकोणको आधारमा राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने र अगाडि जाने कुरा नै हो महाधिवेशनको विशेष महाधिवेशनको कुरा विधान सम्मेलन भन्दा कम भएको विशेष महाधिवेशन पछि भएको हुनाले त्यो पछि त्यसलाई चाहिँ धेरै व्याख्या गर्न सकिन्छ भनेर हो त्यसको महत्त्व त झन् बढी छ विधान सम्मेलन भन्दा पनि विशेष महाधिवेशनको महत्त्व बढी छ मैले के छुटाएँ के छुटाएँ ए ब्रेकफास्ट मिटिङ त यो सार कन्ट्रीहरूको भने हो सार कन्ट्री भनेपछि नाम बोलिरहनु पर्दैन धन्यवाद ए त्यही त मैले सोधेँ अब यही यही उसमा पनि तपाईँहरूले कोशी भन्नुभयो हामी के भनौँ के भनौँ छौँ होइन अब जे होस् एक नम्बर प्रदेशको कुरा न भन्नुभएको हो त्यसमा चाहिँ अब छलफल गर्नुपर्छ एउटा अहिले यसो भनेर एउटा पार्टीले मात्रै अहिले त अब यो छलफललाई चाहिँ असाध्य सघन बनाउनुपर्छ र एउटा साझा समझदारी बनाउनुपर्छ किनभने त्यसकै माध्यमबाट जो कोशी प्रदेशमा अन्तर्विरोधहरू देखिया छ नि पार्टीहरूका बिचमा चाहिँ अन्तर्विरोध देखिया छ र केही चाहिँ अलिकति गलत सन्देशहरू सङ्केतहरू पनि देखिया छ नि त जस्तो अलिकति यति धेरै हाम्रो सम्पत्ति भनेको हाम्रो महानता भनेको हाम्रो तागत भनेको चाहिँ के भने नेपालीहरूको तागत भनेको चाहिँ सामाजिक सद्भाव हो क्या हाम्रो सामाजिक सद्भाव यति शक्तिशाली छ कि त्यहाँ चाहिँ छिटपुट झिल्काहरू देखिन्छन् अनि त्यसलाई चाहिँ हामी समाधान गर्छौँ त्यसो भनेर फेरि यो स्वतः समाधान हुँदैन यिनीहरूलाई समाधान गर्नका लागि एउटा राष्ट्रिय सहमति आवश्यक पर्छ त्यो राष्ट्रिय सहमति बनिसकेपछि अनि फेरि पार्टीहरूका बिचमा छलफल गरेर एउटा निष्कर्ष निकालिन्छ सम्भवतः यो चाहिँ भर्खरै फेरि अदालतको परमादेशले चाहिँ सरकार बनेको छ त्यो सरकारको एक महिनामा विश्वासको मत लिनुपर्छ त्यति बेरसम्म हामीलाई चाहिँ समयको सुविधा छ तर अब फेरि पनि हाम्रो पार्टी राष्ट्रिय राजनीतिको चाहिँ नेतृत्वदायी भूमिकामा रहेको पार्टी पनि फेरि अहिले सरकारको नेतृत्व पनि गरेको हुनाले मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणपछि नै यसमा चाहिँ एउटा निष्कर्षमा पुगिन्छ जस्तो लाग्छ धन्यवाद